टेबल राख्छु यहाँ लेख छोजा हेलो गाइस के कोही भन्नु हेलो गाइस वेलकम ब्याक टु माय भिडियो यो एम बल गेमर्स आज मलाई यो के हो भने हामी यो गेममा यो के गर्छ हामी पहिला यसलाई बन्द गर्ने हैन पहिला यसलाई निकालेर प्लेटमा पोस्ट गर्ने यो प्लेट हो यसमा हामी राख्छौं यो प्लेट हो र क्यामेरामा देखाउ त यो हाम्रो प्लेट हो हामी यहाँ खान्छौं यो खानेको टेबल हो अनि यो चाहिँ हाम्रो आँगन थियो ल यहाँ हाम्रो आँगन अनि यो सोफा थियो यो किचनको साइडमा सोफा थियो हामी यहाँ बस्न पनि सक्छौं उठ्न पनि सक्छौं सब कुरा गर्न सक्छौं यो सबै हामीले थियो टेबल र यो छ यो अनि यसलाई खान सक्छौं हामी भिडियो चाहिँ होला माथिदेखि हेर्दै हुन्छ ल गाइस यसलाई हामी अहिले राख्छौं हजुर छैन फुल स्यान्डी भिडियो बनाउँदैछु यानु बनाएपछि यो सबै हामीले प्याक गर्दै अनि हामी बसिहाल्छौँ यस्तै गर्न सक्छौँ अब यसलाई यसरी नसुनु मजाले सब खाना पकाउनु हामी निकालिदिइहाल्छु राखिहाल्छु यहाँ के गर्दै छिटो खाना पाकिसक्यो सबै प्लेट मत गरिहाल्छु यसको भाग गर्दैछ होइन मैले दिएको हेरे आफै गर्छ अनि दिदीले दिएको भन्छ है गाइस हामी खाऊ सबै ल्याऊ कस्तो छ हौ गाइस अब समियम आफ्नो बेडरुममा जान्छ छिटो खोइ समियमको बेडरुम कुन हो रे बेडरुम देखाउँछु छिटो देखाउ न आउनु